अहिलेसम्मकै सर्वोत्कृष्ट सफल चलचित्र छक्का पञ्जा एक र दुई की निर्माता तथा निर्देशक दिपाश्री निर्वला यतिखेर विराटनगर आइपुगेकी छिन्। उनको साथमा नायिका वर्षा राउत पनि विराटनगर आएकी छिन्। विराटनगर घर भएकी निर्देशक तथा नायिका दिपाश्री निर्वला आफ्ना घरेलु दर्शकसँग बसी छक्का पञ्जा दुई हेर्न भ्याएका छन्। बुधबार विराटनगरको सिटी सिनेमा आएकी दिपाश्री निर्वला र नायिका वर्षा राउतसँग विराटनगरका दर्शकहरू उनीसँगै छक्का पञ्जा दुई हेर्न पनि भ्याएका छन्। छक्का पञ्जा दुई की निर्देशक तथा नायिका वर्षा राउतसँग विराटनगरका दर्शकहरू सेल्फी खिच्न पनि भ्याइ नभ्याइ देखिन्थे। दिपाश्री र वर्षा राउतसँग खिचिएका तस्विरहरू आफ्नो फेसबुकमा हाल पनि निकै आतुर देखिन्थे। विराटनगरमा सिटी सिनेमा जस्ता हलहरू बन्नु आवश्यक रहेको निर्देशक तथा नायिका दिपाश्रीले बताइन्। आफूले निर्माण गरेको सिनेमा छक्का पञ्जा दुई 22 दिनसम्म पनि हलहरूमा दर्शकहरूले मन पराएकोमा उनले खुसी व्यक्त पनि गरिन्। अभिनयमा अब्बल दिपाश्री निर्वलाले निर्देशनमा पनि आफूलाई अब्बल साबित गर्न सफल हुँदै आएकी छिन्। गत असोज 11 गतेबाट प्रदर्शनमा आएको दिपाश्री निर्वलाको दोस्रो चलचित्र छक्का पञ्जा दुई अझै पनि मुलुकका धेरै हलहरूमा चलिरहेका छन्। अघिल्लो वर्ष रेकर्डमय चलचित्र बनाउन सफल दिपाश्रीको दोस्रो चलचित्रलाई पनि दर्शकले निकै रुचाएको देखिन्छ। करिब 16 करोडको कमाई गर्न सफल चलचित्र छक्का पञ्जा एकले धेरै नै रेकर्ड ब्रेक गर्न सफल भएको छ भने छक्का पञ्जा दुईले पनि 12 करोड माथिको कमाई गर्न सफल भइसकेको छ। त्यहाँ यति राम्रो हल खुलेको मलाई यति खुसी लागिरहेको छ। आज वर्षा र म यहाँ आएको छौँ र यति धेरै माया पाएको छु। सबै काठमाडौँको सबै हलहरूमा हामी भिजिट गर्छौँ तर विराटनगर आउन पाएन, आज आउन पाएँ। तर त्यही त अब आफ्नो झन् घरमा आफ्नो अब छिमेकीमा झन् आफ्नो गाउँले अब दर्शकमा चाहिँ झन् पहिलोपल्ट आउनु भयो, तपाईँ किन अन्तिम आउनुभयो? पहिलोचोटि नै आएको थिएँ किनभने हाम्रो के भन्छ प्रमोसनमा फर्स्ट नै विराटनगर आएको थिएँ। विराटनगर आएर यहाँ रात वितरण कार्यक्रम पनि भएको थियो, फर्स्ट नै यहाँ आएको थिएँ। त्यसपछि फिल्म लागिसकेपछि यति धेरै वाह पाएँ, आफ्नो त आफ्नै हुन्छ नि। त्यही भएर अहिले हामी समारोहमा भन्नुपर्दा उसले जस्तो अब पहिलो र अहिलेसम्मको अहिलेसम्मको हेर्दाखेरि डिटेलमा अलिकति बताइदिनु, कस्तो त्यो प्रतिक्रिया आइरहेको छ अहिलेसम्म? एकदमै मिश्रित छ। कसैले वान राम्रो भन्नुभएको छ, कसैले टू राम्रो भन्नुभएको छ। तर जे भए पनि दिपक दिपा एन्ड टिमले चाहिँ चलचित्र 2 घन्टा 15 मिनट चाहिँ बोर गर्दैन, इन्टरटेन्मेन्ट दिन्छन् भनेर चाहिँ उहाँहरूले चाहिँ ग्यारेन्टी दिनुभएको छ। त्यो चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो। र सबै अडियन्सहरू हजुरहरूलाई एकदमै थ्याङ्क यू सो मच। यसकै सिलसिलामा अर्को तपाईँले छक्का पञ्जा 3 पनि घोषणा गर्नुभएको छ, के कारणले चाहिँ गर्नुभयो अलिकति बताइदिनुहोस्? यही हो, मायाले नै हो, किनभने माया भनेको पूजा हो। त्यस कारणले गर्दा पूजाशील भएर काम गराउनलाई पछि 2 पनि हामीले सोचेका थिएनौँ। यति धेरै अथाह माया पाएर चाहिँ हामीले 2 घोषणा गरेका थियौँ। अब 2 चाहिँ एकदम अपार सफलतापछि चाहिँ 3 बनाउनुपर्छ भनेर अडियन्सले नै भनेर हामीले बनाएको हुन्छ कोसिस गरेको। छक्का पञ्जा दुईको सफलतासँगै आगामी वर्षको फुलपातीमा पनि रिलिज गर्न लागिएको निर्माण टिमले छक्का पञ्जा 3 समेत घोषणा गरिसकेको छ।